जिते भने बाबा अनुसार बाबाको धेरै याद आउँछ घर जाने घर जाने जितेर घर जाने जितेर घर जानुहुन्छ हजुर जितेर प्राइज चाहिँ के गर्ने हो जित्यो भने के गर्नुहुन्छ भन्नुहोस् त पुरस्कार जित्नु भयो भने पुरस्कार जित्नु भयो भने के गर्नुहुन्छ खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई तिमीलाई को साथीहरूले पनि भोट गरिदिन्छु नै भाइ भनेर फोन गरेर बाबा मम्मीहरूले जित्नु भन्नुहुन्छ ओहो है अनि मैले यहाँसम्म ल्याएपछि चाहिँ हाम्रो ब्लाइन्ड चाहिँ बाबुको टिभीमा युट्युबमा आइसकेपछि चाहिँ अहिले एकदमै धेरै माया एकदमै सबैजनाले नसोचेको भएछ एकदम राम्रो गरेछ बाबुले हामीले त नपत्याएको थियौँ भनेर एकदमै राम्रो माया अहिले त बाबुलाई गल्ली गल्ली हिँड्दा पनि सबैजनाले चिन्नुहुन्छ गाउँमा सबैजनाले कल म्यासेज फोन गरेर बधाई यस्तो कुराहरू भइरहेछन् हामी सँगसँगै लगेर जान्थ्यौँ अनि अरूले यसो गीत गाएको देख्दाखेरि म पनि गाउँछु कि गाउँछु भन्ने रहर गर्ने अनि कहिले काहीँ यसो प्रोग्रामहरूतिर उसलाई पनि हामी गाउन दिन्थ्यौँ अलिअलि गीतहरू गाउँथ्यौँ सानैबाट रहर गर्थ्यौँ त्यहाँदेखि चाहिँ बाबुले केही गर्ने रहेछ भनेर एकचोटि हामीले यसो भोइस स्किल्समा चाहिँ ट्राई गरौँ न त भनेर मैले नै ट्राई गरेर यहाँसम्म ल्याएछौँ ओहो बाबुले सक्दैन होला अहिले नै ट्राई नगर्नु अलिक ठुलो भएर लानु नि भन्नुहुन्थ्यो छरछिमेकले अनि होइन यति बेलै ट्राई गरायो भने चाहिँ यसरी नै चर्चा कमिन्छ होला सानैमा सबैजनाले माया गरिदिनुहुन्छ भनेर मैले नै अलिकति म जबरजस्ती गरेर मैले पनि ल्याएँ घर परिवारमा पनि नलानु सानै छ भन्दै हुनुहुन्थ्यो टिभीतिर युट्युबतिर आइसकेपछि चाहिँ अलिकति मानिसहरू अचम्म हुने हुन्छ अनि अहिले चाहिँ एकदमै अचम्म हुनुभएको छ ओहो यस्तो राम्रो गाउँदो रहेछ हाम्रो गाउँको मान्छे हाम्रो ठाउँको मान्छे यति सानो मान्छे भनेर एकदम धेरैजना मान्छे खुसी हुनुहुन्छ धेरै अहिले भोटिङ राउन्ड पुगिकन त एकदमै धेरैले सपोर्ट गर्नुभएको छ बाबाको धेरै याद आउँछ बाबाको धेरै याद आउँछ नमस्कार दर्शकबिन्द स्वागत छ वाइबी नेपालमा वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन यति बेला भोइस अफ किड्स सिजन 3 तहल्का मचाइरहेछ र तहल्का मचाउने क्रममा चाहिँ यति बेला भोइस अफ किड्स सिजन 3 6 आला बिम्बुले पनि तहल्का मचाइरहेछन् उहाँको आज हामी अन्तर्वार्ता प्रस्तुत गर्न गइरहेको छौँ र यस अन्तर्वार्ताको लागि स्वागत गर्न चाहन्छु एकदमै क्युट कन्टेस्टेन्ट आला ब्लिङ्गु सँगसँगै उहाँको अङ्कललाई यति बेला स्वागत गर्न चाहन्छु वाइबी नेपालको यो इन्टरभ्यू हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला बेला आलाप बाबुलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडिया सँगसँगै उहाँको अङ्कल पनि हुनुहुन्छ स्कर लिम्बुजी हुनुहुन्छ दुवैजनालाई स्वागत गर्न चाहन्छु हस् धन्यवाद हजुर आलापजी सन्चै हुनुहुन्छ सन्चै छु अनि कस्तो हुँदैछ रमाइलो हुँदैछ भोइस अफ किड्स रमाइलो हुँदैछ है त्यही त एकदमै खुसी छौँ है दर्शकले एकदमै माया दिइराख्नु भएको छ होइन अब सबै भनौँ न एकदमै उहाँको भिडियो भनौँ उहाँको गीत भनौँ उहाँको एउटा बालापन भनौँ होइन राम्रो एकदमै दर्शकले रुचाइराख्नु भएको छ कस्तो लाग्दैछ अङ्कललाई एकदमै नसोचेको कुरा भइरहेछ सानो मान्छे हामीले त यस्तो यहाँसम्म आउँछ होला यतिको हुन्छ होला भनेर सोचेको थिएन नसोचेको भइरहेछ नसोचेको माया दिइरहनु भएको छ एकदमै खुसी छु म अनि मलाई हामी सबैजना एकदमै खुसी नै छौँ हजुर आलापजीलाई चाहिँ कति खुसी लाग्छ धेरै खुसी लाग्छ है त्यो त पहिलाचोटि हजुरलाई टिभीमा देख्दाखेरि कतिको खुसी हुनुभएको थियो हजुर अस्ति धेरैभन्दा धेरै खुसी है त्यही त अब विशेष धन्यवाद चाहिँ अङ्कललाई पनि दिन चाहन्छु होइन अब फ्यामिलीलाई पनि भनौँ होइन अब जुन चाहिँ एउटा सपोर्टले होइन आलापजीलाई अगाडि लिएर आउनु भएको छ अलिकति सुरुवाती दिनदेखि जाउँ न होइन यति सानो हुन्छ बाबु होइन 6 मात्र हुनुभयो अब यो उमेरमा हामीले जस्तो सिकायौँ जस्तो गऱ्यौँ त्यही हुन्छ बाबुलाई यो सङ्गीतमा इन्ट्रेस्ट छ भने चाहिँ कसरी थाहा पाउनुभयो हजुरले बाबु हामी एकै ठाउँ बस्छौँ हजुर हजुर अनि पहिल्यैदेखि अनि बाबु धेरै जस्तो उसको बुबा मम्मीसँग भन्दा पनि मसँगै बढी बस्ने अनि मसँगै खेल्ने रमाउने दिनभरि मसँगै हुने गर्थ्यो बाबु अनि सानोमै सानै उमेरदेखि
अब नाच्ने गर्थ्यो अलिअलि, गीतहरू सुन्ने, मोबाइलहरू बढी चलाउन खोज्ने, मोबाइलहरूमा गीतहरू सुन्ने गर्थ्यो नानी। अनि सानो थियो, लगभग 3 वर्षको, 3.5 वर्षको थियो होला। 3 वर्षको हुँदादेखि चाहिँ ऊ एउटा सानो हाम्रो प्रोग्राम गरेका थियो, सांस्कृतिक कार्यक्रम थियो। त्यस पछाडि चाहिँ हामीले त्यहाँको सबै साउन्ड सिस्टमहरू चाहिँ ल्याएर घरमा राखेका थियौँ, माइकहरू चाहिँ प्रोग्राम सके पछाडि चाहिँ माइकहरू ल्याएर हामीले घरमा राखेका थियौँ। अनि एक दिन चाहिँ जुन दिनभरि त्यो माइक समातेर, 10 बजीदेखि 1 बजीसम्म दिनभरि अफ भएको माइक समातेर गीत गाइरहेको थियो, उसले चाहिँ प्रोग्राम देखेको थियो स्टेजमा, अब कलाकारहरूले गाउनु भएको। अनि त्यसपछि त्यहीदेखि चाहिँ मलाई ओहो, बाबुलाई पनि रहर रहेछ गीत गाउनुमा, के गर्छ कि क्या उसले पनि भन्ने भए पनि त्यहाँदेखि मलाई भएको थियो। अनि पछि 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 सानोदेखि मैले अलिअलि अलिअलि सिकाउँदाखेरि पनि टक्क गीतहरू टिप्ने, अनि मोबाइल सुन्ने, मोबाइल सुनेर गीतहरू 2-3 चोटि सुनेपछि चाहिँ उसले टक्क टिप्ने, अनि त्यो गीतहरू गाउने गर्थ्यो। त्यति बेलादेखि चाहिँ मलाई अलिअलि बाबुले पनि गाउँदो रहेछ भन्ने चाहिँ मलाई आभास भएको थियो। हजुर, त्यो त अब हामीले सासानो कुरा नोटिस गर्यो भने त यसरी होइन बाबुको प्रतिभा थाहा पाइन्छ होइन। त्यस पछाडिको कदमहरू भनौँ न होइन, अब बाबुलाई तपाईँले अब पर्फर्मेन्सहरूतिर लानुभयो कि भएन, गीतहरू सिकाउनु भयो कि भएन, बाबुले त्यस पछाडिको इन्ट्रेस्ट कसरी देखाउनु थाले त? यस्तो हामी अलिकति गाउँघरमा साङ्गीतिक कार्यक्रमहरूतिर अलिकति रम्ने झुम्ने रमाइलो गर्ने, हाम्रो फ्यामिली अलिकति ब्याकग्राउन्ड त्यस्तो भएको कारण, अनि म पनि केही कार्यक्रमहरू अलिकति सञ्चालन गर्ने जाने त्यस्तो हुँदा उसलाई पनि हामी सँगसँगै लगेर जान्थ्यौँ। अनि अरूले यसो गीत गाएको देख्दाखेरि म पनि गाउँछु कि गाउँछु भन्ने रहर गर्ने, अनि कहिलेकाहीँ यसो प्रोग्रामहरूतिर उसलाई पनि हामी गाउन दिन्थ्यौँ, अलिअलि गीतहरू गाउँथ्यौँ, सानैबाट रहर गर्थ्यौँ। त्यहाँदेखि चाहिँ बाबुले केही गर्ने रहेछ भनेर एकचोटि हामीले यसो भोइस स्किल्समा चाहिँ ट्राई गरौँ न त भनेर मैले नै ट्राई गरेर यहाँसम्म ल्याएछौँ। हजुर, त्यही त अब मैले अघि पनि सुरुवातमा नि भनिहालेँ होइन, उहाँको गीत यति रुचाउनु भएको छ कि अडियन्सहरूले होइन, यति सानो भयो भने छोटा प्याकेट बडा धमाका भनिन्छ नि, त्यस्तै खालको होइन बाबु क्युटनेसमा त्यस्तै गीत गाउने त्यस्तै होइन। 5-4 चाहिँ कस्तो हल्ला छ त अब बाबुलाई लिएर होइन, के भन्नुहुन्छ तपाईँको टोल छिमेकहरूले, उसको फ्यामिलीले? सुरुआतीमा त बाबुलाई मैले अब यस्तो यस्तो गर्दैछु है भनेर मैले छर छिमेकहरूतिर यस्तो कुराहरू उठाइरहेको थिएँ। ओहो, बाबुले सक्दैन होला, अहिले नै ट्राई नगर्नु, अलिक ठुलो भएर लानु नि भन्नुहुन्थ्यो छर छिमेकले। अनि होइन, यति बेलै ट्राई गरायो भने चाहिँ यसरी नै चर्चा कमिन्छ होला, सानैमा सबैजनाले माया गरिदिनुहुन्छ भनेर मैले नै अलिकति म जबरजस्ती गरेर मैले पनि ल्याएँ। घर परिवारमा पनि नलानु सानै छ भन्दै हुनुहुन्थ्यो। अनि मैले यहाँसम्म ल्याएपछि चाहिँ हाम्रो ब्लाइन्ड चाहिँ बाबुको टिभीमा युट्युबमा आइसकेपछि चाहिँ अहिले एकदमै धेरै माया, एकदमै सबैजनाले नसोचेको भएछ, एकदम राम्रो गरेछ बाबुले, हामीले त नपत्याएको थियौँ भनेर एकदमै राम्रो माया। अहिले त बाबुलाई गल्ली गल्ली हिँड्दा पनि सबैजनाले चिन्नुहुन्छ, गाउँमा सबैजनाले कल म्यासेज फोन गरेर बधाई यस्तो कुराहरू भइरहेछ। हजुर, आलापजी हजुरलाई फोन आउँछ अरे हो, हजुरको हेरेको थिएँ भनेर हो आउँछ। अनि कति खुसी लाग्छ त्यो बेलामा, के भन्नुहुन्छ तपाईँलाई फोन गरेर? फोन गरेर बाबा मम्मीहरूले जित्नु भन्नुहुन्छ। ओहो है, त्यही त अब बाबुको बारेमा भन्नुपर्दा चाहिँ होइन, बाबु के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ, कुन स्कुलमा पढ्दै हुनुहुन्छ? म स्कुल 5-3 पढ्छु। अनि कति क्लासमा पढ्नु भएको छ? 1-1 है, त्यही त अब अहिले त पढाइ पनि अलिकति ग्याप नै होला होइन, अब पढाइ सँगसँगै उयो पनि लानु त पर्छ, जे होस् अहिले राम्रो नै भइरहेछ भनौँ न होइन। अनि बाबुको बाबा चाहिँ कहाँ हुनुहुन्छ? बाबा विदेशमा। विदेश कुन देशमा हुनुहुन्छ थाहा छ हजुरलाई? ओमन। ओमनमा है, अनि के भन्नुहुन्छ बाबाले उताबाट फोन गरेर के भन्नुहुन्छ? बाबाले पनि राम्रो गाउनु भन्नुहुन्छ है, राम्रो गाउनु भन्नुहुन्छ। अनि त्यस पछाडि बाबाको साथीहरूले के भन्नुहुन्छ विदेशबाट फोन गरेर? बाबाको साथीहरूले पनि भोट गरिदिन्छु नै भाइ भने त्यो त यति बेला होइन, अब जस्तै बाबुहरूलाई त अब बाबा मम्मीको त त्यस्तै होइन, अब बाबा मामाको माया त चाहिनै हाल्छ होइन। मम्मी गाउँमा हुनुहुन्छ भन्नुभयो हजुरहरूले होइन, मम्मीले चाहिँ के भन्नुहुन्छ? अघि पनि भन्नुभयो हजुरले सानै बेलामा नगए हुन्थ्यो भन्ने जस्तो भएको थियो भन्नुभयो, तर अहिले जुन एउटा सक्सेस पाइराख्नु भएको छ, सक्सेसको दौरानमा हुनुहुन्छ उहाँ होइन, के भन्नुहुन्छ मम्मीले चाहिँ हजुरलाई? अहिले अहिले त पहिला चाहिँ मलाई त्यसै भन्नुहुन्थ्यो, सक्दैन होला बाबुले, गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अनि मैले ठिक छ, म एकचोटि ट्राई गराउँछु नि त, म लगेर ल्याउँछु कस्तो हुँदो रहेछ भनेर। अनि ब्लाइन्ड चाहिँ आइसके पछाडि चाहिँ ओहो, उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ, बाबुले पनि गर्दो रहेछ, गाउँदो रहेछ, सबै त्यहाँ आउने बाबुहरू उत्तिकै त हुँदो रहेछन्, हाम्रो मात्रै नराम्रो होइन हाम्रो भन्ने त्यस्तो भन्नुहुन्छ होइन, राम्रो गरिदिनु भयो भनेर अब
त्यस्तै भइरहेछ। हजुर, त्यही त अब ब्लाइन्डमा आइराख्दाखेरि चाहिँ हुन्छ नि एउटा अब बाबुसँग सोध्न चाहेँ मैले प्रश्न, होइन बाबु हजुरलाई यो स्टेजमा चढ्दाखेरि फर्स्ट टाइम भनौँ न होइन स्टेजमा चढेर गाउन डर लाग्यो कि लागेन हजुरलाई? त्यति डर लाग्दैन मलाई। डर लागेन है? म स्टेज जान्न भने रुनु त भएन नि हजुर? कन्फिडेन्स अब सानैदेखि स्टेज चढिरहेको थियो गाउँतिरको प्रोग्रामहरू, कहिले काहीँ यसो नारी दिवसहरूतिर स्कुल प्रोग्रामहरूतिर गीत गाएर आउँथ्यो, त्यही भएर पालिकाहरूतिर भएका कार्यक्रमहरूतिर। ए भनेपछि सानैदेखि उसलाई चाहिँ अनुभव चाहिँ छ होइन त स्टेज अनि माइकसँग? त्यो त कोही कोही बच्चाहरू हुन्छ नि अब देख्नु पनि डराएर म गाउन जान्न पनि भन्नेहरूलाई पनि प्यारेन्ट्सले पुस गर्नुपर्छ क्या पछाडिबाट, होइन त्यस्तो केही थिएन त्यस्तो त्यस्तो बच्चामा उसमा चाहिँ केही छैन, उसले त अब त्यस्तो प्रोग्रामहरू भएको देख्यो भने उसलाई गाउन दिनै पर्छ जसरी भए मलाई मिलाइदिनु त्यहाँ म गएर गाउँछु भनिदिनु भन्छ उसले। सानैमा थुप्रैवटा प्रोग्रामहरूमा त्यसरी गीत गाइसकेको छ, अब ट्र्याकमै नगाए पनि अलिकति दुई चार लाइनहरू चाहिँ धेरैवटा प्रोग्राममा गएको छ सानैदेखि उसले। हजुर, त्यही त त्यो गाइराख्दाखेरि चाहिँ होइन अब यहाँ त अहिले अडियन्सले उसको प्रतिभा देखिसक्नु भयो, उता गाउँमा चाहिँ होइन के भन्नुहुन्थ्यो अडियन्सहरूले होइन त्यहाँ आउनुभएको हाम्रो भनौँ न होइन दर्शकहरूले चाहिँ के भन्नुहुन्थ्यो त अब उसले गाउन सक्छ भन्ने? यति सानो बच्चाले स्टेजमा गएको भन्नेहरू अचम्म हुनेहरू पनि धेरै हुनुहुन्थ्यो होला नि। हजुर हजुर, सानोमा गाउँदाखेरि चाहिँ अब त्यो गाउँमा चाहिँ अलिकति कस्तो हुन्छ भने त्यति धेरै नजर लगाइँदैन त्यो सानातिना प्रोग्रामहरूमा गाएको भनेको चाहिँ अब टिभीतिर युट्युबतिर आइसकेपछि चाहिँ अलिकति मानिसहरू अचम्म हुने हुन्छ, अनि अहिले चाहिँ एकदमै अचम्म हुनुभएको छ, ओहो यस्तो राम्रो गाउँदो रहेछ हाम्रो गाउँको मान्छे, हाम्रो ठाउँको मान्छे, यति सानो मान्छे भनेर एकदम धेरैजना मान्छे खुसी हुनुहुन्छ। धेरै अहिले भोटिङ राउन्ड पुगिकन त एकदमै धेरैले सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट गर्नुभएको छ, भौतिक सपोर्ट गर्नुभएको छ, बाबुलाई एकदमै धेरै सपोर्ट अहिले त कल एकदमै गाउँका साना साना भाइ बहिनीदेखि लगेर बुढा बुढा बुबा आमाहरूदेखि सबैजनाले कल गरेर शुभकामना दिने, ओहो राम्रो गाउँ राम्रो गाउनु हुँदो रहेछ हाम्रो गाउँको सानो बच्चाले पनि यहाँसम्म पुग्यो हामी एकदम खुसी छौँ, एकदम सपोर्ट भइरहेछ बाबुलाई, एकदम माया आइरहेछ। त्यही त अब बाबुलाई पनि केही बोल्न दिनु पर्ला छ, बाबु अघिदेखि मुसु मुसु हाँसिराख्नु भएको छ होइन, पहिला हामी गीतै सुनौँ न एउटा, हजार जुनीसम्म एकदम दर्शकले रुचाउनु भएको छ, अलिकति सुन्छौँ नि हुन्छ? माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई हो तिमीलाई दे तिमीलाई। ओके, हाम्रो दर्शकहरूको माया चाहिँ तपाईँलाई है, सबैले एकदम माया गर्नुभएको छ हजुरलाई। अब मिलनजीको बारेमा कुराकानी गरौँ न, हजुरको कोच हुनुहुन्छ मिलनजी होइन, मिलन म्यामलाई चाहिँ कतिको माया गर्नुहुन्छ, कतिको उहाँले चाहिँ होइन तपाईँलाई के अरे आलोप भनेर माया गर्न आउनुहुन्छ भन्नुहोस् त, कति माया गर्नुहुन्छ मिलन म्यामले? धेरै गर्नुहुन्छ है। सिकाउँदाखेरि के भन्नुहुन्छ आलोपजीलाई? सिकाउँदाखेरि राम्रो छ भन्नुहुन्छ। राम्रो छ भन्नुहुन्छ है। त्यही त सर, अब सानै हुनुहुन्छ उहाँ होइन, अब गीत भनौँ न हामीलाई त कतिचोटि कण्ठ पार्न गाह्रो भइरहेको हुन्छ, त्यस्तै अब ट्युनिङहरूको कुरा हुन्छ, धेरै कुरा हुन्छ गीत गाउँदाखेरि, उहाँले चाहिँ कतिको ध्यान दिनुहुन्छ र उहाँमा चाहिँ यस्तो क्यापेसिटी चाहिँ कसरी डेभलप भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो गीत सिक्ने कुरामा चाहिँ मलाई पनि कहिलेकाहीँ एउटा गीतलाई अब उसलाई सिकाउनु पऱ्यो भने गीत दिनुहुन्छ म्यामले, गीत सिकाउनु पऱ्यो भने गीत लिरिक्स लेखेर मैले कण्ठ गर्न तिन चार दिन लाग्छ, लगभग मलाई तिन दिन जति नै लाग्छ, दस पन्ध्रचोटि सुन्नुपर्छ उसले, लगभग लगभग चार पाँचचोटि सुन्यो भने चाहिँ टक्कै कण्ठ गर्छ, त्यो चाहिँ उसको अब गड गिफ्ट नै होला, एकदम राम्रो छ त्यो कुरामा चाहिँ। अनि मलाई टाइमिङ, मलाई पनि सङ्गीतको बारेमा त्यति थाहा छैन, अनि मलाई टाइमिङ बारेमा त्यति थाहा छैन, तर उसले तिन चारचोटि सुनेपछि टाइमिङहरू एकदम मजाले टिप्छ, अब त्यो पनि उसको क्षमता नै होला होइन, अनि त्यो पक्ष चाहिँ एकदम राम्रो छ। अस्ति भर्खरै एउटा लिम्बू गीत दिनुभएको थियो, मैले त्यो लिरिक्स आउँदो गर्न मलाई लगभग लगभग दुई दिनै लागेको थियो, बाबुले पनि म सँगसँगै दुई दिनमा उसले कण्ठ गरिसकेको थियो उसले पनि, अनि यो कुरामा चाहिँ अब भगवान्ले पनि केही दिएको होला बाबुलाई, यो क्षमता होला उसको भन्ने लागेको छ, अनि उसको कन्फिडेन्ट, अनि गीत सुन्ने गाउने नडराउने त्यो कुरा चाहिँ एकदम राम्रो छ, सानै छ स्वर त स्वर जस्तै भए पनि ती पक्षहरू चाहिँ बाबुको राम्रो छ, राम्रो लाग्छ मलाई। हजुर, आलोपजी चाहिँ ठुलो भयो चाहिँ के भन्ने? ठुलो भएपछि आर्मी भन्ने। आर्मी भन्ने? ओहो, अनि अहिले त गीत गाउँदै हुन्छ, यति मिठो गीत गाउनुहुन्छ होइन, हजुरलाई चाहिँ को सिङ्गर मनपर्छ एकदम मनपर्ने को हुनुहुन्छ, कसले गाउनु भएको मनपर्छ?
को गायक मनपर्छ हजुरलाई? ठ्याक्कै याद आएन हौ, सबैजना मनपर्छ होला है हजुरलाई? को मनपर्छ भन्नु त, सोचा सोचै हुनुभयो त उहाँ त, ठिकै छ अब सोच्दै गर्नुहोस् होइन। फेरि पनि हाम्रो अन्तर्क्रियाहरू त भइ नै हाल्छ, जे होस् दर्शकको माया पाउनु भएको छ होइन, अब भोटिङले गर्दा नि सेभ हुनुभएको छ। सँगसँगै अब अलिकति यो ब्याक स्टेजको नि कुराकानी गरौँ। आलादीलाई कतिको रमाइलो हुन्छ साथीहरू, साथीहरू भन्दा नि दाई दिदीहरू हुनुहुन्छ तपाईँको त धेरैजना होइन, को चाहिँ सबैभन्दा बेसी मनपर्छ, कसले माया गर्नुहुन्छ आलादीलाई चाहिँ? सेटमा कसले माया गर्नुहुन्छ, को दादा दिदीले माया गर्नुहुन्छ हजुरलाई बढी? बाबु त हाँसे हाँसे भयो त, भन्नुहोस् न कसले माया गर्नुहुन्छ, कसले माया गर्नुहुन्छ बढी भन्नुहोस् त? सबैभन्दा बढी आयुष दादाले कि प्रीतम दादा? है त्यही त, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ हाम्रो रिन्जिन बहिनीको होइन, अब आलपजी चुलबुल एकदम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भने चाहिँ कतिको खुसी लाग्छ भनौँ न, कतिको रमाइलो गर्नुहुन्छ सेटमा चाहिँ उहाँले अङ्कलबाट सुन्न चाहे मैले। बाबु अलिकति कस्तो चञ्चलै स्वभावको छ, अलिकति सानैबाट अहिले कति शान्त भएर बसेको, बाप्रे उहाँ हो भन्नै सक्दैन त, क्यामेरा भएर डर लाग्यो हो बाबुलाई हो कि लाज लागेको? सानो सानोमा चाहिँ अलिकति कस्तो थियो भन्दा अलिकति इमान्दारी नै खालको थियो, त्यस्तो चञ्चली थिएन। अब यहाँ घरमा पनि त्यस्तो थिएन, सेटमा आएपछि अलिकति उसको चञ्चलता त्यो बढ्या छ कस्तो पनि लाग्यो भने मलाई चाहिँ, यसो मैले हेरिराख्दा देखिराख्दाखेरि चाहिँ अब सबैजनाले मन पराउनु हुने, आएर गालामा चिमोट दिनुहुने, हुनुहुने सेटका भएका, त्यो अस्ति एकचोटि त हामी 48 बच्चाहरू थियौँ, उनीहरू सबैजनाले आएर माया गर्ने, चलाउने अनि जिस्काउने भएर ऊ पनि एकदम अहिले चाहिँ निकै चञ्चले भएको छ होइन। अब स्वभाव पनि त्यस्तै हुन्छ, सानै पनि हुनुहुन्छ उहाँ होइन, त्यो त सेटमा एकदम रमाइलो गर्नुहुन्छ, आलप बिना त सेटै अधुरो हुन्छ पनि भन्नुभएको छ कतिजना हाम्रो होइन प्रतिस्पर्धीहरूले चाहिँ होइन। पक्कै पनि अब यस्तै हो, सानो उमेरमा अलिकति ग्रोइङ उमेर पनि छ, गर्दै पनि हुनुहुन्छ उहाँले होइन। आलपजी निन्द लायो हजुरलाई छैन नि, रमाइलो हुँदैछ। अनि सुन्नुहोस् न, हजुरले यो भोइस अफ किड्स जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ, के गर्ने प्लानिङ छ? जितेर घर जानुहुन्छ हजुर? जितेर प्राइज चाहिँ के गर्ने हो, जित्यो भने के गर्नुहुन्छ भन्नुहोस् न? पुरस्कार जित्नुभयो भने, पुरस्कार जित्नुभयो भने के गर्नुहुन्छ? ओहो, जे होस् एउटा प्लानिङ पनि हुन्छ होइन। अनि यति बेला बाबुले चाहिँ बाबालाई कतिको मिस गरिराख्नु भएको छ, कतिको याद आउँछ बाबाको? बाबाको धेरै याद आउँछ। यहाँबाट बाबालाई केही भन्नु पर्यो भने भनिदिनुहोस् न, विदेशमा के भन्नुहुन्छ बाबालाई? बाबालाई के भन्ने, धेरै धेरै सम्झना। बाबालाई धेरै भन्दा धेरै सम्झना, अनि भोट पनि दिनुभएकोमा थ्याङ्क यू भन्न चाहन्छु। ओके, पक्कै पनि हजुरलाई पनि त्यही त, धेरै भोट गरिदिनु होला भन्नु पऱ्यो नि, भन्नुहोस् त। ओके, पक्कै पनि अब बाबु सानै हुनुहुन्छ होइन, अब बाबा तर्फबाट सबैजनाले माया गरिरहनु भएको छ, अब अङ्कलसँगै मैले अब भोट अपिल गर्न चाहिँ अलिकति आग्रह अनुरोध गरेँ। ठिक छ, सबैजनालाई नमस्कार आलपको अङ्कलको तर्फबाट। हजुर, यति बेला आलप र आलप सँगसँगै म पनि यो यात्रामा जोडिरहेको छु, भोइस किड्समा आइरहेको छु। बाबुको यात्रा अहिले सेमी फाइनलमा पुगिसकेको छ, यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु मेरो तर्फबाट, अनि आलप बाबुको तर्फबाट। अझै हामीलाई फाइनलसम्म जाने रहरहरू छ, सम्पर भएसम्म त फाइनल जित्ने नै इच्छा चाहना भएको छ, अब यो इच्छा चाहना भर्खरै भर्खरै आउँदो रहेछ, जति माथि चढ्दै गयो उति आउँदो रहेछ। हामीलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, बाबुलाई धेरैभन्दा धेरै भोट गरेर चाहिँ फाइनलसम्म पुर्याइदिनु होला, त्यस पछाडि फाइनल पनि लगभग जित्ने गरी भोट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। सानो बाबु छ, उसले सकेसम्म आफ्नो कर्म गरिरहेको छ, सँगसँगै बाबुलाई म केही कुरा सिकाउने कोसिस गरिरहेको छु, सिकाउनेछु, बाबुले पनि सिक्ने कोसिस गरिरहेको छ। सम्पूर्ण त्यही भन्न चाहन्छु, यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, हजुर, आलाजी जित्नुभयो भने त पक्कै नि बाबालाई बोलाउनु हुन्छ होला है, बाबा छोरा सबैजना सँगै बसेर गीत गाउने होला नि एउटा, भनिदिनुहोस् त बाबालाई एकचोटि, म जित्यो भने बाबा आउनुहोस् है, भन्नुहोस् न। म जित्यो भने बाबा आउनुहोस् है। पक्कै पनि सबैजना खुसी भएको, अङ्कलले पनि होइन आफ्नो मेहनतको फल प्राप्त गरेको देख्न पाऊँ, बाबुलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। थ्याङ्क यू। नेपालमा हुनुहुन्छ भने खाल्टा डाउनलोड गरेर भोट गरिदिनु होला, अनि
यदि विदेशमा हुनुहुन्छ भने खल्ती.com डाउनलोड गरेर भोट गरिदिनु होला। सकभर मलाई जिताइदिनु होला होइन त। थ्याङ्क यू थ्याङ्क यू। नमस्ते नमस्ते।